नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। सिन्धुपाल्चोकको पहिरोमा बेपत्ता 11 जनाको शव भेटियो। 19 जना अझै बेपत्ता। प्रभावितलाई तत्काल सहयोग गर्ने सभामुख सापकोटाको प्रतिबद्धता। बजारमा म्याद गुज्रिएका सामान झुक्क्याएर बेचिँदै खाद्यान्न किनमेलमा विशेष ध्यान दिन सुझाव। प्रशासनको आदेश अटेर गर्दै खुले काठमाडौँका पसल। कोरोना संक्रमणबाट थप 9 को मृत्यु। आज 1039 संक्रमित थपिए। 1173 जना निको भए। संक्रमितको संख्या 54,000 बढे। नियमित हेरचाह र उच्च मनोबलले कोरोनालाई जितिने निको हुनेको अनुभव। अब सबै ल्याबमा 2000 रुपैयाँमै PCR परीक्षण हुने। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा साबिक विजेता लिभरपुलको विजयी सुरुवात। लिड्स युनाइटेड 4-3 गोल अन्तरले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सिन्धुपाल्चोकको 12 नगरपालिका 7 घुमथाङको नागपुजे र वीरकोट तथा जुगल गाउँपालिका 5 चनौटीमा गएको पहिरोमा बेपत्ता मध्ये 11 जनाको शव फेला परेको छ। गैरातीदेखि परेको अविरल वर्षाका कारण गएको पहिरोमा परि बेपत्ता भएका 30 मध्ये 11 को शव फेला परेको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय 12 का प्रहरी निरीक्षक नवराज नेउपानेका अनुसार अहिलेसम्म फेला परेका 11 मध्ये 9 जनाको शनाखत भएको छ। पहिरोमा ज्यान गुमाउनेमा नागपुजे गाउँका 63 वर्षीय भक्तिमाया श्रेष्ठ, 98 वर्षीय ट्याक्सी शेर्पा, 42 वर्षीय ज्ञानीमाया प्रधान, भिरखर्क बिकटोलकी 23 वर्षीय जुनु बिक, 24 वर्षीय सुकुलाल बिक, 8 वर्षका सन्देश बिक तथा नेवार टोलकी 60 वर्षीय सर्किनी नेवार, 65 वर्षीय धनलाल नेवार र 42 वर्षकी हिरामाया श्रेष्ठ छन्। पहिरोबाट भएको क्षतिको विवरण सङ्कलन भइरहेको छ। पहिरोमा नागपुजेको 6, भिरखर्कको 12 र चनौटेका 8 घर गरी 24 घर पुरिएका छन्। नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयले बेपत्ता भएकाको खोजी गरिरहेका छन्। यसैबीच सभामुख अग्नि सापकोटा आइतबार सुरक्षाकर्मी सहित घटनास्थल पुगेर स्थानीयको अवस्था र उद्धार कार्यबारे जानकारी लिएर फर्किनु भएको छ। चार महिना लामो लकडाउनको अन्त्यपछि जारी गरिएको निषेधाज्ञा पनि सरकारले खुकुलो बनाएको छ। यो समयमा नागरिकहरू अत्यन्तै सचेत बन्न पर्नेछ, चाहे त्यो कोरोनासँग बच्न होस् अथवा दैनिक खाद्य सामग्री खरिद्न किन्न होस्। लकडाउनका कारण लामो समयदेखि बन्द अवस्थामा रहेका पसलहरू खुलेका छन्। यति बेला बजारमा म्याद गुज्रिएका सामग्री धेरै देखिएकाले दैनिक उपभोग्य वस्तुको कारोबारमा सावधानी अपनाउन आवश्यक छ। सन्तोष बिके थापाको रिपोर्ट। सङ्घीय राजधानी काठमाडौँका बजार क्षेत्रमा होस् अथवा गाउँघरका सामान्य किराना पसल, बजारमा म्याद गुज्रिएका दैनिक उपभोग्य वस्तुको बिगबिगी छ। अधिकांश खाद्य स्टोरमा म्याद गुज्रेका तथा अन्य कारण बिग्रेर फिर्ता गर्नुपर्ने सामान पनि व्यापारीहरूले झुक्क्याएर उपभोक्तालाई बेचिरहेका छन्। यस्ता वस्तुहरूको खरिदमा हतार नगरी आम सर्वसाधारणले वस्तुको प्रयोग मिति र मूल्य सूचीमा ध्यान दिनुपर्ने भएको छ। पिउने पानी हो भने जारभित्र लेउहरू नै भेटिने, गयो भने त्यो प्लान्टमा प्रशोधन गर्ने ठाउँमा सरसफाइ नगरेको भेटिने, हेऱ्यो भने इजाजत पत्रको म्याद सिद्धिएको भेटिने। अघि यहाँले पनि उठाउनु भयो, किराना स्टोरमा गयो भने म्याद गुज्रेका सामान भेटिने। उपत्यकामै अथवा हाम्रो काठमाडौँमै त्यो कुरा भेटिनु भनेको हाम्रो लागि दुःखको कुरा हो। बाहिर दुर्गममा उसले फिर्ता गर्न भ्याएन होला, अलग्गै राखे होला, फिर्ता भएको छैन होला भन्ने कुरा एउटा चाहिँ क्षम्य होला। तर उसले अलग्गै राख्ने विषय, म्याद सिद्धिएको विषय आइटमहरू अलग्गै राख्ने र वितरक वा उत्पादकलाई फिर्ता गर्ने विषय अहिले अलिकति ठुलो इस्यु हो भन्ने लाग्छ मलाई, यो लकडाउनको कारणले पनि। विभागबाट गरिने अनुगमन तथा स्थानीय पालिकाहरूले गर्दै आएका अनुगमन निरीक्षणमा बेच्न राखिएका सामानसँगै म्याद गुज्रिएका सामान पनि राखिएको भेटिएको छ। व्यापारीहरूले म्याद गुज्रिएका र बेच्न मिल्ने सामानहरू एकै स्थानमा राखी उपभोक्तालाई झुक्क्याउने काम गरेको पाइएकाले उपभोक्ता सचेत बन्नुपर्ने भएको हो। अधिकांश खाद्य वस्तुमा प्याकेजिङ मिति र उपभोग्य मिति कहिलेसम्म हो उल्लेख नै गरिएको छैन। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले संयुक्त संरचना निर्माण गरी अनुगमन तथा निरीक्षणको नीति बनाउने तयारी गरेको छ। तर हरेक वर्ष चाडपर्व लक्षित अनुगमन र कारबाही
कारबाही हुने भए पनि त्यसले ठोस उपलब्धि भने दिएको छैन। अनुगमन गर्नको लागि हाम्रो कार्यालयको पनि अनुगमन मात्रै काम हुँदैन, धेरै काम हुन्छ, त्यो मध्येको एउटा हो होइन। हामीले हाम्रो कानुन कार्यान्वयन गर्न जान्छौँ र भन्छौँ कि तपाईँहरू आफू चाहिँ जिम्मेवार हुनुहोस् है, तपाईँहरूले व्यवसाय क्रियाकलाप गर्नुहोस् है भनेर हामीले त भन्ने कसलाई हो? व्यापारीलाई हो, व्यवसायीलाई हो, जिम्मेवार गराउनु पर्ने उनीहरूलाई नै हो, किनकि प्राइमरी दायित्व नै उनीहरूको हो नि। जब हामीले भनेको चाहिँ दायित्व उनीहरूले पुरा गर्दैनन् भने हामीले आएर कारबाही गऱ्यौँ, हामीले तर्सायो भन्ने अधिकार उनीहरूलाई हुँदैन। हामी त्यो अनुगमन चाहिँ छोड्नेवाला छैनौँ। सकेसम्म मैले अघि भन्न खोजेको हाम्रो अनुगमन एकीकृत भइदिए राम्रो हुन्छ भन्ने हो। त्यो भयो भने चोटिलो पनि हुन्छ, अलिकति देखिन्छ पनि भन्ने हो। व्यापारीहरूले खरिद बिक्री बिल, दर्ता र नवीकरण प्रमाणपत्र, गोदाम प्रमाणीकरणको प्रमाणपत्र, व्यवसाय र बहाल तथा कर चुक्ता प्रमाणपत्र समेत राख्ने गरेको पाइएको छैन। त्यसबाहेक मूल्य निर्धारण समेत आफू खुसी गर्दा उपभोक्ता ठगिँदै आएका छन्। सरकारी निकायबाट हुने देखावटी बजार अनुगमन र फितलो कारबाहीका कारण व्यापारीले यस्तो कार्यका लागि प्रशय पाइरहेका छन्। सामान्य जरिवानादेखि जेल हाल्नेसम्मको कानुन भए पनि उपभोक्ता ठग्ने व्यापारीलाई कानुन अनुसारको सजाय नै भएको पाइँदैन। फलस्वरूप बजारमा म्याद गुज्रिएका सामान बेच्ने लहर चलेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवर र दिपेन्द्र थापा मगरका साथमा सन्तोष बिके थापा, काठमाडौँ। आदरणीय दर्शकवृन्द, सिन्धुपाल्चोकको 12 नगरपालिका 7 घुमथाङको नागपुजे र भिरकोट तथा जुगल गाउँपालिका 5 चनौटेमा गएको पहिरोमा बेपत्ता मध्ये 11 जनाको शव फेला परेको छ भने 19 जना अझै पनि बेपत्ता छन्। थप जानकारी यति बेला हामी हाम्रो संवाददाता सिन्धुपाल्चोक जिल्लाका संवाददाता दिपिन ढुङ्गानासँग लिने प्रयासमा छौँ। दिपिनजी, हजुर प्रसन्नजी, के छ अहिले पछिल्लो तथ्याङ्क? हामीले भर्खरै पढेको समाचार अनुसार त्यहाँ 11 को शव फेला परेको छ भने बाँकी 19 जना अझै बेपत्ता छन् भनेर भनिएको छ। पछिल्लो अवस्थाको बारेमा जानकारी गराउनु होला। जस्तो कि 19 र 11 भन्दाखेरि जस्तो 21 जना हराएपछि 11 जनाको शव फेला परेको भनेपछि 20 जना अझै बेपत्ता हो, 19 जना होइन। अनि अर्को कुरा भनेको चाहिँ अहिले पनि उद्धारको कार्य जारी नै छ। नेपाल प्रहरी, नेपाली सेना अहिले पनि उद्धार गरिरहेको छ। त्यहाँनिर विशेष गरी खानेपानीको अभाव छ। खानेपानीको अभावले गर्दाखेरि उद्धारमा छुटिएका ती सुरक्षाकर्मीहरूले चौचौ खाँदै उद्धार गरिरहेको अवस्थामा खानेपानीसम्म नभएर अलिकति उद्धार कार्यमा ढिलाइ छ र अघिको समयमा अलिक धेरै पानी पनि परिरहेको थियो। पानीले गर्दाखेरि नै उद्धार कार्यलाई अलिकति समस्या परिरहेको थियो। अहिलेको ताजा अवस्था भन्दाखेरि 11 जनाको शव फेला परेको छ भने 20 जना अझै बेपत्ता छन्। हो, घटना घटिसके पछाडि घटनास्थलमा को पुग्नु भएको थियो? हुन त त्यहाँ पुगेर सभामुख अग्निप्रसाद सापकोटाले पनि सहयोग गर्छु भनेर भन्नुभएको थियो। खास गरी त्यो सहयोग चाहिँ के कस्तो खालको हुनेछ? जस्तो अग्निप्रसाद सापकोटा अनि त्यसपछि नेपाली काङ्ग्रेसका मोहन बहादुर बस्नेत पनि पुग्नुभयो घटनास्थलमा। जस्तो सिन्धुपाल्चोकमा धेरै पहिलादेखि पहिलाका घटनाहरू घटिरहेको अवस्थामा पहिरो लडिसकेपछि मात्रै नेताहरू गाउँ फर्किने, घटनास्थल फर्किने र त्यही दिन अनुगमन गरेपछि फेरि त्यसलाई फलोअप नगर्ने, दोहोऱ्याएर नजाने प्रवृत्ति त यो बिचमा मैले यहाँलाई रोके दिपिनजी। अहिले लगालग हेर्ने हो भने पछिल्लो समयमा लगभग 3वटा ठुल्ठुला प्राकृतिक विपत्तिहरू सिन्धुपाल्चोकमा आइलागेको छ। अहिले पछिल्लो समयमा पनि ताल त्यस्तै नै छ। खास गरी सिन्धुपाल्चोकमा किन गइराखेको छ? बाढी पहिरोका घटनाहरू किन बढिराखेको छ? भौगर्भिक अध्ययन अनुसन्धानले के देखाएको छ? जस्तो यो चाहिँ अहिलेलाई तत्कालको लागि भनेको भूकम्पले नै दोष पाइरहेको छ। भूकम्पले थलथलाएको जमिन भएको कारणले पनि जिल्लामा चाहिँ अलिक धेरै पहिरो गएको हो कि भूकम्पले पनि सिन्धुपाल्चोकमा अलिक धेरै क्षति पुर्याएको थियो र अहिले पनि त्यो भूकम्पले थलथलाएको जमिन र भूकम्पपछि गएका प्रकम्पले गर्दा पनि पिरा परेको ठाउँमा पनि भूकम्पभन्दा अगाडि पनि त्यहाँ बाढी पहिरोका घटनाहरू घटेका थिएनन् र? थिए, तर यो मात्रामा थिएनन्, अलिक कम थियो र केही ठाउँमा मात्रै पहिरो गर्थ्यो। अहिले जिल्लाका प्रायः जस्तो सबै ठाउँमा पहिरो गएको छ र भूकम्पले दोष पायो। र आजको घटना चाहिँ के भन्दाखेरि त्यति सुरक्षित ठाउँ हो। अन्य ठाउँका मानिसहरू पनि त्यो ठाउँमा चाहिँ सुरक्षित छ भन्दै अन्य जोखिमका मानिसहरू पनि त्यहीँ आएर बस्ने गर्थे। त्यो चाहिँ अपत्यारिलो घटना छ आजको चाहिँ। हो, घटना पत्यारिलो त नहोला दिपिनजी। जस्तो यो ठाउँमा यसभन्दा अगाडि पनि पहिरो गएको थियो कि थिएन? यस ठाउँमा यहाँभन्दा अगाडि पहिरो गएको थिएन, त्यही भएर त्यहाँका मानिसहरू त्यहीँ बसिरहेका थिए। पहिरो जाने त्यस्तो सम्भावना पनि थिएन। भूकम्पले थलथलाएको त थियो जमिनलाई,
तर त्यस्तो पहिरो गइहाल्ला जस्तो थिएन। अलिकति सम्म ठाउँ थियो, माथिबाट आएको, माथिबाट पहिरो लड्दाखेरि पनि थोरै लडेको देखिन्छ। हामीले स्थलगत रूपमा हेऱ्यौँ, त्यहाँ थोरै लड्दाखेरि पनि तल गइसकेपछि चाहिँ अलि ठुलो रूप लिएर धेरै धनजनको क्षति बनाएको छ। दिउँसोसम्म पहिरोबाट के कति मात्रामा क्षति भयो त्यसको बारेमा तथ्याङ्क सङ्कलन भइराखेको थियो भने अहिले त्यो काम सकिएको छ कि छैन? त्यसको काम जुन तथ्याङ्क सङ्कलन भइसक्यो भने रिजल्ट निक्लिसकेको छैन। अहिलेको लागि भनेको सम्पूर्ण संयन्त्र जुन हराइरहेका बेपत्तामा परेका बेपत्ता भइरहेकाहरूलाई उद्धारको लागि र त्यहाँका मानिसहरूलाई जुन जोगिए ज्यान बचाउन सफल भए तिनीहरूलाई अस्थायी रूपमा तत्कालको लागि के गर्ने भन्ने छलफल थियो। छलफलबाट चाहिँ सङ्कलन भएको छैन। घरमा विवरण सङ्कलनको काम पनि जारी छ तर सम्पन्न भइसकेको छैन। उनीहरूलाई चाहिँ अहिले जुन ज्यान जोगाएकाहरूलाई चाहिँ बारीको पाटोमा लगेर तत्कालको लागि गाउँपालिकाले उपलब्ध गराएको टेन्ट र त्रिपालमुनि राखिएको छ। हस्, समग्र जानकारीका लागि धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दिपिन ढुङ्गाना हामीसँग सिन्धुपाल्चोकको अहिले पछिल्लो अवस्थाका बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो र पछिल्लो समय सिन्धुपाल्चोकमा मात्रै 3वटा ठुला प्राकृतिक प्रकोपका घटनाहरू बढिराखेका छन् र यसलाई स्थानीयले भूकम्प र त्यसको परकम्पले पनि हो भनेर त्यसको दोष दिइराखेको अवस्था छ र अहिलेसम्मको पछिल्लो जानकारी हामीलाई उहाँले गराए अनुसार 11 जनाको शव फेला परेको छ भने 20 जना बेपत्ता भएका छन्। यसै विषयमा केन्द्रित रहेर हामीले हाम्रा संवाददाता दिपिन ढुङ्गानासँग कुरा गर्यौँ। काठमाडौँ उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको संयुक्त बैठकबाट जारी निषेधाज्ञा खुकुलो भएको 3 दिन बितेको छ। अहिले शर्तका आधारमा सार्वजनिक यातायात र व्यापार व्यवसाय खुल्ला भएका छन्। बजारमा मानिसहरूको चहल पहल बढ्दै गए पनि पहिलोको तुलनामा व्यापार भएको छैन। यही बहाना बनाउँदै प्रशासनको आदेश अवज्ञा गर्ने व्यवसायी बढ्दै गएका छन्। कुलचन्द्र विष्टको रिपोर्ट। काठमाडौँ उपत्यकाका 3 जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा खुकुलो बनाउने निर्णय गरेको तेस्रो दिनसम्म आइपुग्दा काठमाडौँ उपत्यकामा सवारी साधनको चाप बढ्न थालेको छ। प्रशासनले निजी तथा सार्वजनिक सवारी साधनमा जोरबिजोर प्रणाली लागू गर्दै निषेधाज्ञालाई खुकुलो बनाउने निर्णय गरेको हो। प्रशासनको निर्णयअनुसार केही शर्तका साथमा व्यापार व्यवसाय पनि खुलेका छन्। हप्तामा निश्चित दिन तोकिएको प्रकृतिका मात्र पसलहरू खोल्न पाइने प्रशासनको आदेशमा भनिएको छ। सो अनुसार सार्वजनिक र निजी सवारी जोरबिजोर प्रणालीमा चलाउन पाइनेछ। त्यस्तै तरकारी, दूध, मासु लगायत खाद्यवस्तुका पसल बिहान 11 र साँझ 5 देखि 7 बजेसम्म खोल्न पाइने आदेशमा उल्लेख छ। सपिङ मल, फेन्सी, जुत्ता, कस्मेटिकका पसल सोमबार, बुधबार र शनिबार मात्र खोल्न पाइनेछ भने भाँडा र भान्साका सामग्री पसल आइतबार, मङ्गलबार र शुक्रबार मात्र खोल्न पाइनेछ। त्यस्तै फर्निचर र अटोमोबाइल पसल सोमबार र बुधबार खोल्न पाइनेछ भने फुटपाथ, ठेला, स्टेसनरी, विद्युतीय पसल र डिपार्टमेन्टल स्टोर बिहान 11 र बेलुकी 4 देखि 7 बजेसम्म खोल्न पाइनेछ। अनलाइन डेलिभरीको समय मध्याह्नदेखि साँझ 7 बजेसम्म तोकिएको अहिलेको अवस्थामा होटल र रेस्टुराँहरू भने खुल्ने छैनन्। त्यस्तै सैलुन, ब्युटी पार्लर, स्पा र चिडियाखाना पनि खोल्न नपाइने व्यवस्था गरिएको छ तर यो नियम लागू भएको देखिँदैन। नियमानुसार आइतबार सपिङ मल, फेन्सी, जुत्ता, कस्मेटिकका पसल खोल्न नपाइने हो तर काठमाडौँका विभिन्न व्यापारिक क्षेत्र पुग्दा त्यस्तो देखिएन। प्रशासनको आदेश अवज्ञा बढ्दै गएको छ भने अपेक्षित व्यापार नभएको भन्दै मनशान्तिका लागि मात्र भए पनि पसल खोल्न थालेको व्यवसायीहरू बताउँछन्। लकडाउनको अगाडि पछाडि भन्दाखेरि लकडाउन अहिले खोलेको त होइन यो होइन, त्यही भएर अहिले केही मतलबै छैन। हामी पसल खोले मनले नमानेर मात्र खोल्ने हो। व्यापार त चलेकै छैन। खासै व्यापार चाहिँ छैन, चलबल चाहिँ हल्का अब बाटोमा चाहिँ चलिरहेछ होइन, तर भित्र चाहिँ खासै व्यापार छैन। बनी गर्ने बस्ने त्यस्तो चल अब चाडपर्वमा अलिकति मान्छेहरू अब हुलमुल हुन्छ, अब अलि डर हुन्छ। हुलमुल के जाने अब त्यसमा अब त्यही टाइम मिलाएरै उनीहरू आउँछ होला सायद किन्ने मान्छेहरू। भिडभाड कम गरी कोरोना संक्रमण जोखिम न्यूनीकरण गर्न आफैले जारी गरेको आदेश कार्यान्वयनमा प्रशासन मौन नहुँदा जोखिम अझै बढ्ने देखिन्छ। व्यवसायीहरूले पनि प्रशासनले आदेश कार्यान्वयनमा कडाइ गरे आफूहरू मान्न तयार रहेको बताउँदै आएका छन्। त्यसैले जोखिम क्षेत्रको पहिचान गरी उच्च सजगता अपनाउन सरकारवाला निकाय गम्भीर हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ।
काठमाडौँ उपत्यकामा 597 सहित पछिल्लो 24 घण्टामा नेपालमा थप 1039 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 54,000 नाघेको छ। एक रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 597 सहित 1039 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। आइतबार अपराह्न सार्वजनिक विवरण अनुसार 9165 जनाको पीसीआर परीक्षण गर्दा काठमाडौँका 483, भक्तपुरका 81 र ललितपुरका 33 सहित 1039 जना संक्रमित थपिएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 54,159 पुगेको छ। संक्रमितको संख्या 24 घण्टामा 1039 छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 6,536 रहेको छ। प्रदेश 1 मा 881, प्रदेश 2 मा 439, बागमती प्रदेशमा 491, गण्डकी प्रदेशमा 561, प्रदेश 5 मा 1,706, कर्णाली प्रदेशमा 691, सुदूरपश्चिम प्रदेशमा 1,767। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले आइतबार नियमित लाइभ अपडेटमा दिएको जानकारी अनुसार आइतबारसम्म नेपालमा सक्रिय संक्रमितको संख्या 15,117 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 1,173 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण भएर निको हुनेको संख्या हालसम्म 38,697 पुगेको छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 1,173 हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 38,697। प्रदेश अनुसार प्रदेश 1 मा 3,441, प्रदेश 2 मा 10,831, बागमती प्रदेशमा 7,384, गण्डकी प्रदेशमा 2,218, प्रदेश 5 मा 6,466, कर्णाली प्रदेशमा 2,486, सुदूरपश्चिम प्रदेशमा 5,871 जना हुनुहुन्छ। कोभिड-19 संक्रमणबाट मुक्त हुने दर 71.5% छ। यस्तै पछिल्लो 24 घण्टामा थप 9 जनाको कोरोना संक्रमणले मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाले मृत्यु हुनेको संख्या 345 पुगेको छ। शनिबार अपराह्नदेखि आइतबार अपराह्नसम्म मृत्यु भएका 9 जना मध्ये 3 महिला र 6 पुरुष छन्। तीमध्ये 2 महिला र 5 पुरुष काठमाडौँका हुन्। मृतकहरूको उमेर 45 देखि 70 वर्षको भएको मन्त्रालयले जनाएको छ। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि उच्च मनोबलले कोरोनालाई जित्ने निको हुनेको अनुभव। अब सबै ल्याबमा 2,000 रुपैयाँमै पीसीआर परीक्षण हुने। लकडाउनले महोत्तरीका यातायात व्यवसायी टाट पल्टिँदै यातायात मजदुरको अवस्था दयनीय। र विश्वमा कोरोना संक्रमितको संख्या 2,89,00,000 नाग्यो। 9,25,000 बढीको मृत्यु। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। लामो समयदेखिको विवाद समाधान भएपछि पहिलो पटक नेकपाका 2 जना अध्यक्षका बीचमा छलफल भएको छ। के विषयमा छलफल भयो भने जानकारी नदिएको भए पनि मन्त्रीमण्डल हेरफेर र कार्यदलले दिएको प्रतिवेदनका विषयमा छलफल भएको हुन सक्ने बताइएको छ। विवाद समाधान भएपछि नेकपा संगठन विभागले मङ्सिरसम्ममा सदस्यता वितरणको काम सम्पन्न गर्ने निर्णय समेत गरेको छ। अमृतराज काफ्लेको रिपोर्ट। लामो समयदेखिको नेकपा विवाद समाधान भएसँगै स्थायी कमिटीको निर्णय अनुसारको मन्त्रीमण्डल हेरफेर लगायतका विषयमा नेकपाका 2 जना अध्यक्षहरूका बीचमा छलफल भएको जनाइएको छ। स्थायी कमिटी बैठकले अध्यक्ष द्वयको बैठकले रिक्त रहेका संवैधानिक निकायमा नियुक्ति लगायतका विषयमा समेत छलफल गरेको जनाइएको छ। 2 जना अध्यक्षका बीचमा छलफल भएसँगै नेकपा विवाद तत्कालका लागि समाधान हुने देखिएको छ। तर जुनसुकै बेला पनि फेरि विवाद सुरु हुन सक्ने विश्लेषकहरूको भनाइ छ। अहिले नेकपाको तत्कालीन रूपमा यो जुन एउटा सहमति भएको भन्ने कुरा देखिन्छ। यो चाहिँ प्रधानमन्त्री ओली पनि
धेरै किन अप्ठ्यारो परिस्थितिमा परेको स्थिति थियो भएको हुनाले यो सहमति चाहिँ के लाग्छ भने प्रधानमन्त्री ओलीले पनि आफ्नो शक्ति आर्जन आफू शक्तिशाली नभएसम्मको लागि केही समयको लागि यो अन्डरस्ट्यान्डिङको अथवा सहमतिको नाटक गरेको जस्तो पनि देखिन्छ। नेकपा स्थायी कमिटी बैठकले पार्टी विवाद समाधानका लागि निष्कर्ष निकालेपछि नेकपा सङ्गठन विभागको समेत बैठक बसेको छ। सङ्गठन विभाग गठन भएपछि तेस्रो पटक आइतबार बसेको बैठकले सदस्यता वितरण आगामी मङ्सिरसम्ममा सक्ने निर्णय समेत गरेको छ। नेकपा महाधिवेशन आगामी चैतमा गर्ने र त्यसको तयारीका लागि कार्तिकमा केन्द्रीय समिति बैठक आह्वान गर्ने निर्णय नेकपाले गरिसकेको छ। महाधिवेशनको मिति समेत घोषणा भइसकेको अवस्था र विवाद समाधान भएपछि अब नेकपा नेतृत्वको सरकारले गर्ने काम समेत प्रभावकारी हुने अपेक्षा लिइएको छ। नेकपाभित्रको विवाद पार्टीलाई विधि पद्धतिमा सञ्चालन गर्ने विषयमा केन्द्रित रहेको नेताहरूले बताउँदै आए पनि विश्लेषकहरू भने विवाद पथका लागि भएको हुन सक्ने आशंका व्यक्त गरिरहेका छन्। नेकपाभित्र पनि के भनेदेखि विवाद त्यहाँभित्र पनि अहिले आइरहेको छ। समस्याको जसरी गर्ने समाधान हुनुपर्ने हो त्यसरी समाधान हुन सकेन भन्ने किसिमको कुरो आएको छ। यो चाहिँ खास गरेर विवादलाई समाधान गर्ने भन्दा पनि दुई अध्यक्षहरूको बिचमा एउटा सहमति के भनेदेखि भएको के परिणाम चाहिँ के यो हो र त्यो सहमति देखाउने बाहिर एउटा किसिमको छ। तर एउटा भित्री अन्य अपवित्र के गठबन्धन अपवित्र के सम्झौता भएको हुन सक्छ भन्ने किसिमको अहिले के भनेदेखि यो राजनीतिक विरुद्धदेखि लिएर आम जनताले नै अड्कलबाजीका गर्न गरेका छन्। सत्तारूढ नेकपाभित्रको विवादले सरकारको काम कारबाहीमा समेत प्रभाव पारेको भनेर आलोचना समेत भइरहेको छ। यसैबीचमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख र नेपाल विद्युत प्राधिकरणमा समेत प्रमुख कार्यकारी पद रिक्त भएपछि नेकपा विवाद समाधान भएसँगै अब बस्ने मन्त्री परिषद बैठकले त्यसमा समेत निर्णय गर्ने तयारी छ। त्यसैका विषयमा समेत नेकपाका दुईजना अध्यक्षका बीचमा छलफल भएको हुन सक्ने आकलन गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र रावतका साथमा अमृतराज काफले, काठमाडौँ। नेपाल राष्ट्रिय व्यवसायी महासंघले आवश्यक सुरक्षा सतर्कता अपनाई उद्योग व्यापार निर्वाध रूपमा सञ्चालन गर्न वातावरणका लागि पहल गरिदिन माग गर्दै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझाएको छ। लामो समय लकडाउन भए पनि निजी क्षेत्रका लागि सरकारले ठोस राहतका योजनाहरू नल्याएको र उद्योग व्यापार व्यवसाय सञ्चालन गर्न कठिनाई भएको भन्दै महासंघले आज देउवा निवास बुढा नीलकण्ठ पुगी ज्ञापन पत्र बुझाएको हो। व्यवसाय पूर्ण रूपमा बन्द हुँदा बैंकको सावा तथा ब्याज, घरबाट श्रमिकको पारिश्रमिक लगायत भुक्तानी गर्न समेत नसकिएको अवस्था रहेकाले आफ्नो मागबारे जानकारी कांग्रेस सभापति देउवालाई गराएको महासंघका अध्यक्ष नरेश कटुवालले जानकारी दिनुभयो। नेपाल राष्ट्रिय व्यवसायी महासंघले यो अघिल्लो दिन 2 दिन अगाडि हाम्रो नेपाल राष्ट्रिय व्यवसायी महासंघको एउटा सचिवालयको बैठक बस्यो र भर्खरै यो चाहिँ अहिले भएका विभिन्न कुराहरूलाई चाहिँ लिएर के गर्ने भन्ने विषयमा हामीले चाहिँ एउटा छलफल गऱ्यौँ र त्यसको एउटा निचोड आयो। र हिजो मात्रै हामी नेकपाको चाहिँ प्रवक्ता नारायण काजी श्रेष्ठज्यूलाई नेपाल राष्ट्रिय व्यवसायी महासंघले अहिलेसम्म चाहिँ दुःखमा परेको विभिन्न कुराहरूलाई सहितको एउटा ज्ञापन पत्र हिजो नेकपाको अब अहिले द्वितीयको सरकार जसले चाहिँ सञ्चालन गरिरहेको छ उहाँको प्रवक्ता मार्फत हामीले पठाएका छौँ भने आज हामी नेपाली कांग्रेसका अब सभापति शेरबहादुर देउवाजीलाई भर्खरै हामीले भेटेर आएका छौँ। अहिले हाम्रा विभिन्न समस्याहरू रहेको छ र ती समस्याहरूको चाहिँ जोरदार माग गर्दै हामीले एउटा ज्ञापन पत्र बुझाएका छौँ र उहाँलाई हामीले भर्खरै ज्ञापन पत्र बुझाएका। उनीहरूले उद्योग र व्यवसाय बचाउनका लागि बिना धितो 5% ब्याज दरमा ऋणको व्यवस्था गर्नुपर्ने समेत माग अघि सारेका छन्। ज्ञापन पत्र बुझ्दै देउवाले उद्योगी व्यवसायीहरूका जायज मागहरू सरकारले पूरा गर्नै पर्ने बताउँदै यसका लागि आफूले प्रधानमन्त्रीसँग कुरा गर्ने आश्वासन दिनुभएको महासंघका अध्यक्ष कटुवालले बताउनुभयो। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गत कोभिड-19 को रोकथाममा सरकारले गरेका कामको अनुगमन गर्न गठित उपसमितिले कोरोना र अन्य बिरामीको उपचार एउटै अस्पतालमा गर्दा समस्या देखिएको निष्कर्ष निकालेको छ। आज काठमाडौँको शिक्षण अस्पतालको स्थलगत अनुगमन गर्दै उपसमितिले कोरोना र अन्य बिरामीको उपचार एउटै अस्पतालमा गर्दा अन्य सर्वसाधारणदेखि स्वास्थ्यकर्मी तथा अस्पतालमा नै समस्या देखिएको निष्कर्ष निकालेको हो। उपसमितिले शिक्षण अस्पतालमा कोरोना बिरामीको उपचार र अन्य बिरामीको उपचारको अवस्थाका बारेमा जानकारी लिएको थियो। अस्पतालमा कोरोनाका बिरामीको ENT भवनमा उपचार हुँदै आएको छ।
उपसमिति संयोजक एवं सांसद जीवनराम श्रेष्ठले कोरोना र अन्य बिरामीको उपचारमा कुनै कमजोरी नभए पनि यसले गर्दा समस्या देखिएको जानकारी दिनुभयो। कोभिडको कारणले जुन नन कोभिडहरूको उपचारमा परिरहेको जुन समस्याहरू छन् र त्यो विषयमा पनि जानकारीहरू लियौँ र यो एउटा चाहिँ नि अलि गम्भीर पनि जस्तो महसुस भयो। यो संवेदनशील विषय नै हो। कोभिडको कारणले अहिले यो सबै कुराहरूमा असर परेको कुरा हामीले चाहिँ नि जानकारी पायौँ र अहिले यहाँ कोभिड बिरामीहरूको उपचारको लागि जुन ENT बिल्डिङ नै सबै चाहिँ नि यो डेडिकेट गरेको छ। सो क्रममा अस्पतालका कार्यकारी निर्देशक दिनेश काफ्लेले अनुगमनका क्रममा अस्पतालमा भइरहेको उपचारका बारेमा जानकारी गराएको बताउनुभयो। अस्पतालमा कोरोना र अन्य बिरामीको उपचारमा देखिएको समस्याका बारेमा पनि उपसमितिलाई अवगत गराएको उहाँको भनाइ छ। स्टाफहरूले कसरी काम गरिराख्नु भएको छ, विशेष गरेर कोभिडसँग सम्बन्धित डाक्टर साहबहरू, नर्सिङहरू, एटेन्डेन्ट स्टाफहरूको समस्याको बारेमा नै कुरा गऱ्यौँ र अलिकति हामीले गभर्मेन्ट तर्फबाट आउने सपोर्टहरू र उहाँहरूलाई प्रोत्साहन भत्ता र जनरल इन्फर्मेसन, जनरल इन्करेजमेन्टको प्रोत्साहनको कुरा पनि हामीले समितिसँग राख्यौँ। उहाँहरूले हामीहरूसँग इन्क्वायरी गर्नुभयो। कोरोनाको उपचारका लागि सरकारले गरेका काम कारबाहीको बारेमा उपसमितिले विभिन्न अस्पताल र आइसोलेसनमा पुगी स्थलगत अनुगमन गरिरहेको छ। संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति अन्तर्गतको नेटवर्किङ व्यवसाय अध्ययन उपसमितिले प्रचलित ऐनमा तत्काल संशोधन गर्न सिफारिस गरेको छ। सिंहदरबारमा आज बसेको समिति बैठकमा उपसमिति संयोजक सोमप्रसाद पाण्डेले यस्तो व्यवसाय सञ्चालन गर्न दिने विषयमा प्रदेश र स्थानीय सरकारको भूमिका के हुने, ठगी मुद्दामा कुन ऐन आकर्षित हुने जस्ता विषयलाई प्रष्ट पार्ने गरी प्रचलित ऐनमा तत्काल संशोधन गर्न सिफारिस गरिएको जानकारी दिनुभयो। पूर्ण बैठकमै गर्नलाई प्रतिबद्धता उपसमितिको त के भनौँ खोजी गरेको विषय लिएर आएर समितिमा राख्ने हाम्रो प्रक्रियामा यो मूल समिति अथवा चाहिँ पूर्ण समितिले नै यस विषयमा अरू थप कुराहरू गर्न सक्ने र त्यसको विषयमा छलफल चलाउनलाई चाहिँ अब माननीय सभापतिज्यूले नै अब हामीले पेश गरेको प्रतिवेदन कसरी अगाडि बढ्ने भन्ने विषयमा माननीय सभापतिज्यूबाटै अब जे निर्देश हुन्छ त्यही खालको यो समिति अगाडि बढ्नेछ। उपसमितिले स्वदेशमै सहज उत्पादन हुने वस्तुहरू समेत विदेशबाट आयात गरी बिक्री वितरण हुन सक्ने भन्दै यसमा कडाइका साथ अनुगमन हुनुपर्ने जनाएको छ। सरकारले प्रत्यक्ष बिक्रीका नाममा नेटवर्किङलाई इजाजत दिएपछि उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले सांसद सोमप्रसाद पाण्डेको संयोजकत्वमा 5 सदस्यीय उपसमिति गठन गरेको थियो। उपसमितिले पूर्ण समितिमा प्रतिवेदन पनि बुझाएको हो। कोरोना जितेर घर फर्किएका नुवाकोटका संक्रमितले स्वास्थ्य कर्मीको नियमित हेरचाह र उच्च मनोबलले रोगलाई सहजै जित्न सफल भएको बताएका छन्। अहिलेसम्म भाइरस विरुद्धको औषधि नबने पनि संक्रमित स्वास्थ्य कर्मीले गर्ने हेरचाहबाटै रोग जित्न सकिने रहेछ भन्ने विश्वास पनि संक्रमणमुक्त भएकाहरूको अनुभव छ। नुवाकोटबाट रामहरि नेउपानेको रिपोर्ट। उपचारका लागि औषधि पत्ता नलागेकै कारण विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसले आतंक मचाइरहेको छ। भाइरस विरुद्धको औषधि नबने पनि आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्ने हो भने शरीरकै रोग प्रतिरोधी क्षमताले कोरोना रोग केही होइन भन्ने अवस्था हुने संक्रमण जितेर फर्किएकाहरूको अनुभव छ। आइसोलेसनको बसाइमा स्वास्थ्यकर्मीले गर्ने हेरचाहबाटै मनोबल उच्च बनाउने र संक्रमणलाई सहजै जित्न सकेको संक्रमितहरूको अनुभव छ। मैले आउँदाखेरि भनिहालेँ प्रेसरहरू चेक गर्दाखेरि उहाँले फोन गर्नुहुन्थ्यो, भन्नुहुन्थ्यो कि तपाईँलाई कस्तो भइरहेछ, गाह्रो भएको छ कि छैन कि, फोनहरूमा यताउतिमा सबैमा गर्दाखेरि उहाँहरूले चाहिँ एकदमै राम्रोसँग चाहिँ हामीलाई केयर गरिदिने। अनि उहाँले टाइममा चाहिँ फोन गरेर भन्दाखेरि पनि हामीलाई पनि अलिकति क्या कोरोनाको महसुस भन्दा पनि अलिकति
आँट अलिकति भनौँ न अलिक जोस आएर भने जस्तो चाहिँ अलिक हिम्मत आउँथ्यो क्या उहाँहरू फोनहरूमा कुराहरू गर्दाखेरि पनि। ती नर्सहरूले भन्नुहुन्थ्यो तपाईँलाई केही हुँदैन, नआत्तिनु, नडराउनु, यो रोग भनेको हुन त सम्झे ठुलै रोग हो, नसम्झे आफ्नो मनको सम्मान कुरा हो, तर तपाईँले आत्तिनु पर्दैन, तपाईँलाई केही हुँदैन, टेन्सन भन्छ लिँदै नलिनु है भन्नुहुन्थ्यो। अनि उहाँ गएपछि नर्सहरूले बेला बेला फोन गरिरहनुहुन्थ्यो, पिर नमान्नु, तपाईँको प्रेसर एकदम बढिरहेछ, टेन्सन नलिनु है, टेन्सनले गर्दा नै प्रेसर बढ्या हो भने मलाई प्रेसरको औषधि पनि चलाउनु भयो। कोरोना रोग महामारीको रूपमा फैलिरहेको समयमा बिरामीको हेरचाहमा खटिने स्वास्थ्यकर्मीको भूमिकाले संक्रमितको मनोबल निर्माणमा औषधि भन्दा ठूलो काम गरेको छ। संक्रमितको मनोबल उच्च बनाई रोग जितेर घर फर्काउन अहोरात्र खटिने स्वास्थ्यकर्मी तथा चिकित्सकहरू भने रोगका कारण भन्दा समाजले गर्ने अनावश्यक टीका टिप्पणीबाट दिक्क बनेका छन्। एक त मानसिक तनाव, अब जस्तै कि हामी सबैजना अब 6 महिनादेखि अब घर परिवारसँग टाढा बसेका छौँ सबैजना होइन। अब जाने कुरा पनि आएन र बिदा पनि पाइन्न, जाने कुरा पनि आएन, किनकि अब रिस्क पनि त हुन्छ नि। त्यसरी खटेका छौँ। अब मानसिक तनाव छँदैछ र यसमाथि अब जस्तो कि अब सबैले सपोर्ट गरेर बुझ्नु पर्ने बेलामा अब कतिपय ठाउँमा चाहिँ अब यो निषेध छ त गर्दैनौँ, यहाँ डक्टरहरू बस्छन्, यहाँ सिस्टरहरू बस्छन्, अथवा फलानुलाई कोरोना लाग्यो उसलाई यहाँ पस्न नदिउँ भन्ने जस्ता गतिविधिले चाहिँ साह्रै चित्त दुखाएको छ हामी सबैजनाको। तैपनि अब हामीहरू चाहिँ लागिपरेको चाहिँ हाम्रो यो सेवा र यो धर्म हो, हामीले यसैले पढेका हौँ। लामो समयदेखि घर जान समेत नपाएका र 24 घण्टा कोरोना संक्रमितको उपचारमा तल्लीन रहेका स्वास्थ्यकर्मीमाथि समाजका केही व्यक्तिले नराम्रो व्यवहार र टिप्पणी गरेर हतोत्साही गरिरहेका छन्। महामारीको रूपमा फैलिरहेको कोरोना विरुद्धको औषधि भनेकै अरू रोग लाग्न नदिन चिकित्सकको निरन्तरको निगरानी र संक्रमित स्वयंको आत्मबल नै हो। संक्रमितलाई रोग जित्न स्वास्थ्यकर्मीले जसरी मनोबल बढाइरहेका छन्, संक्रमितको उपचारमा खटिएका स्वास्थ्यकर्मीको मनोबल बढाउन पनि सबैले सहयोग पुर्याउन पर्ने कोरोना जितेर फर्किएकाहरूको सुझाव छ। उहाँहरूले अब आफ्नो फ्यामिली घर नभनिकन चाहिँ 24 घण्टा चाहिँ अब हामीहरूको लागि भनौँ न एउटा चाहिँ घरै जान नगइकन चाहिँ त्यस्तो चाहिँ अब खाना पनि टाइममा नखाइकन त्यो बिमारीहरूको लागि चाहिँ भनेर उहाँहरूले त्यत्रो समय दिएर काम गरिरहनु भएको हुन्छ। त्यसमा पनि अनि मान्छेहरूले चाहिँ अब यसो बाहिर निस्किँदाखेरि पनि खै यो त हस्पिटलमा चाहिँ यसरी काम गरी मान्छे आयो भने अलिक दूर दूर छिरछिर भएर टाढा भाग्ने, योबाट चाहिँ हामीलाई नि कोरोना सर्छ कि भनेर समाजका मान्छेहरू कुनै पनि अब स्टाफहरू हुन्छ नि हस्पिटलका नर्सहरूसँग गएको बेलामा अलिक टाढा भाग्नेहरू हुन्छन्। अब कतिपयले चाहिँ अब कोठामा बसेको ठाउँमा नि यो त हो हस्पिटलमा काम गर्दो रहेछ, यसले त कोरोना लिएर आउँछ भनेर घरपिटीहरूले त्यो निकालिदिएका न्युजहरू हुन्छ, त्यस्ताहरू न्युजहरू हेर्दा चाहिँ आफूलाई पनि अलिकति मनमा भनौँ कस्तो कस्तो नरमाइलो फिल हुने क्या। उहाँहरूले नै यस्तो कोरोनाको बिरामीहरूलाई कस्तो बिरामीलाई त उपचार गरेर घर पठाउनुहुन्छ भने उहाँहरूलाई नै त्यस्तो व्यवहार गरेपछि त धेरै नराम्रो हो नि। यो रोग भनेको एकजनालाई आज मलाई मात्र लाग्यो भने यो रोग भन्दा पछि सबैले फिजिन्छ नि, किनकि त्यो सबैले उहाँहरूलाई नि त्यस्तै व्यवहार पर्यो भने कस्तो नमजा आउँछ। किनकि डक्टर भनेको डक्टरलाई कहिले पनि त्यस्तो गर्नु हुँदैन, किनकि उहाँले त हामी कति गाह्रो भएको मान्छेलाई त सजिलैसँग नडराउनुहोस् नआत्तिनुहोस् भने सान्त्वना दिएर हाँसिकन उपचार गरेर पठाउनुहुन्छ भने उहाँहरूलाई त दुर्व्यवहार गर्नु धेरै नराम्रो। कोरोना संक्रमितको स्वास्थ्यको राम्रोसँग ख्याल गर्ने हो भने संक्रमण सजिलै जित्न सकिने आत्मविश्वास स्वास्थ्यकर्मीहरूले जगाएका छन्। अनि कोरोना रोग रोकथामका लागि अग्रपंक्तिमा रहेर सेवा दिँदै आएका स्वास्थ्यकर्मीले अरूको मनोबल उच्च बनाइरहेका छन्। तर समाजमा केही व्यक्तिले स्वास्थ्यकर्मीकै मनोबल घटाउने काम गरेकाले त्यस्ता प्रवृत्तिको नियन्त्रण जरुरी देखिएको छ। सगरमाथा टेलिभिजनका लागि नुवाकोटबाट रामहरि नेउपानेको रिपोर्ट। पाल्पामा कोरोना संक्रमण परीक्षणका लागि ल्याब स्थापनाको तयारी अन्तिम चरणमा पुगेको छ। जिल्ला अस्पताल पाल्पा मातहतमा सञ्चालन हुने ल्याबका लागि आवश्यक कोठाहरू र भवनको निर्माण कार्य पूरा भएको हो। पाल्पाबाट किरण कौशलको रिपोर्ट। पाल्पाको सदरमुकाममा रहेको तानसेन नगरपालिका 7 काजीपौवा स्थित जिल्ला समन्वय समितिको भवनमा पीसीआर ल्याब स्थापनाको तयारी अन्तिम चरणमा पुगेको छ। मेसिन खरिद गरिसकिएको छ भने जडान र सञ्चालनको तयारी पनि भइरहेको छ। नेपाल सरकारको निर्णय अनुसार पीसीआर मेसिन खरिद र ल्याब व्यवस्थापनलाई जिल्ला अस्पताल पाल्पामा 1 करोड रकम प्राप्त भएको थियो। पीसीआर परीक्षणको तयारीका लागि ल्याब टेक्निसियन तालिम र ल्याबका लागि आवश्यक जनशक्ति पदपूर्तिका लागि आवेदन खुलिसकेको छ। पीसीआर मेसिनले दैनिक 500सम्म स्वाब परीक्षण गर्न सकिने स्वास्थ्य कार्यालय पाल्पाका ल्याब टेक्निसियन मधुसूदन भट्टराईले बताएका छन्। हाम्रो चाहिँ अब यो ल्याब लगभग धेरै चाहिँ मेसिनहरू आइसकेको छ, भवन तयार भइसकेको छ। अब
मेसिन अब एउटा दुईटा मेसिन आएपछि हामी चाहिँ यो तुरुन्तै लगभग 10 दिनभित्र चाहिँ यहाँ परीक्षण सुरु गर्नेछौँ। जनशक्ति तालिममा सहभागी हुनुहुन्छ। उहाँहरू चाहिँ बुटोल भइरहेको पिसिआर ल्याबमा अहिले अनुगमनदेखि लिएर त्यहाँको प्रोसेस बुझ्नलाई जानुभएको छ। लगभग हामीलाई चाहिने जनशक्ति चाहिँ तयार छ। स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम अन्तर्गत सङ्घीय सांसद सोमप्रसाद पाण्डेको कार्यक्रमबाट खर्च हुन नसकेको 55 लाख रकम रकमान्तरण गरी ल्याबको पूर्वाधार निर्माण गरिएको थियो। पूर्वाधार निर्माणको काम पुरा भइसकेको छ। ल्याब सञ्चालन गर्ने प्राविधिक र अन्य स्वास्थ्य कर्मीहरूको व्यवस्थापन भइरहेकाले भदौ 29 गतेबाट पिसिआर मेसिन जडान र फिटिङको काम सुरु गर्ने बताइएको छ। असोज 4 गतेसम्म ल्याब सञ्चालन ल्याउने पाल्पा जिल्ला अस्पतालका अध्यक्ष नेत्रप्रसाद पाण्डेले बताउनु भयो। मेसिनहरू पनि हाम्रो आइसकेको छ। 2टा मेसिन बाँकी छ। 2टा मेसिन आइसकेपछि अब हामीले सोमबारदेखि हाम्रो जडानको कामहरू सुरु हुन्छ र हामीले यो अब अर्को आइतबारसम्म हप्ता 10 दिनभित्रमा हामीले अब यहाँ हाम्रो कामहरू सुरु गर्ने तयारीमा छ र हामीसँग अलि अत्याधुनिक मेसिनहरू भएको हुनाले हामीले 96 को मेसिन हो। 96 को मेसिन भएको हुँदाखेरि हामीले एक घन्टामा 96 जनाको रिपोर्ट तयार गर्न सक्ने किसिमको ल्याबहरू निर्माण गरेका छौँ। संक्रमणको दर दिनहुँ बढेको अवस्थामा पाल्पा र छिमेकी जिल्लालाई परीक्षण चाँडो र सहज हुनेछ। अहिले पाल्पामा स्वाब सङ्कलन गरेर परीक्षणका लागि बुटोल पठाउने गरिएको छ। पाल्पामा हालसम्म 657 जना कोरोनाबाट सङ्क्रमित भएका छन् भने 2 जनाले कोरोनाबाट ज्यान गुमाइसकेका छन्। पछिल्लो समय 65 जना सङ्क्रमित समुदाय स्तरमै देखिएपछि पिसिआर ल्याब स्थापना गर्ने निर्णय गरी मेसिन खरिदको प्रक्रिया अघि बढाइएको हो। पछिल्लो समय तानसेन नगरपालिका, रम्बा गाउँपालिका र बगनासकाली गाउँपालिकामा समुदाय स्तरमै सङ्क्रमण भेटिएपछि अत्यावश्यक बाहेकका सबै सेवा असोज 5 गतेसम्मका लागि बन्द गरिएको छ। सगरमाथा टेलिभिजनका लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट। सञ्चारकर्मीहरूको काम हो जनतालाई सुसूचित गर्ने, अन्याय अत्याचारका विरुद्ध आवाज उठाउने अनि नागरिकका आवाज सशक्त पार्दै सरकारवालासम्म पुर्याउने। तर सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढीमा भने 2-3 महिनामा एकपटक पत्रकारहरूले सडकमा आउनै पर्ने हुन थालेको छ। पत्रकारहरूमाथि पटक पटक आक्रमण हुने तर आक्रमण गर्ने हप्तौँसम्म पक्राउ नपर्ने परिपाटीका कारण पत्रकार सडकमा उत्रन परेको हो। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। 2074 साल मङ्सिर 2 गते बर्दगुरिया गाउँपालिका 2 स्थित घरमै भएका लक्ष्मी जैसीमाथि आक्रमण भयो। त्यसबेला जनता टेलिभिजनको कैलाली संवाददाता रहेका जैसीलाई राति 12 बजे घरमै पसेर आक्रमण भएको थियो। जैसीलाई कुटपिट गरी घाइते बनाउनेहरू अहिलेसम्म पनि पक्राउ परेका छैनन्। त्यसै गरी 1.5 वर्ष अघि एसटीएस टेलिभिजनका समाचार प्रमुख लोकेन्द्र विष्टमाथि कार्यालयबाट घर जाने बेला एक समूहले नै आक्रमण गर्यो। उनलाई आक्रमण गर्नेहरू पनि अहिलेसम्म पक्राउ परेका छैनन्। दिनेश सञ्चार गृहका सहसम्पादक रहेका जनक विष्टमाथि पटक पटक आक्रमण भएको छ। समाचार सङ्कलनकै क्रममा उनीमाथि धेरै पटक आक्रमण भइसकेको छ। केही आक्रमणकारी राजनैतिक पहुँचका आधारमा पक्राउनै परेनन् भने पक्राउ परेकाहरू पनि पहुँचकै आधारमा छुटेका छन्। केही महिना पहिले मात्र कान्तिपुर दैनिकका पत्रकार गणेश चौधरीमाथि कैलालीको टिकापुरमा कुटपिट भयो। तर पत्रकार र सञ्चार गृहमाथि आक्रमण हुँदा समेत सरोकारवाला निकाय गम्भीर नबन्दा सोही प्रकृतिका घटना दोहोरिँदै गएका छन्। गत शुक्रबार दिउँसो 12 बजे दिनेश सञ्चार गृहमा प्रवेश गरी एउटा समूहले साङ्घातिक हमला गर्यो। सञ्चार गृहको समाचार कक्षमा काम गरिरहेको अवस्थामा सहायक सम्पादक जनक विष्ट सहितका पत्रकार, व्यवस्थापक अमिता कुवर, प्राविधिक कल्पना सिंह लगायतमाथि समेत कुटपिट र दुर्व्यवहार भयो। तर दुर्व्यवहार गर्ने सबैको अनुहार भिडियोमा देखिए पनि अहिलेसम्म उनीहरू कसैलाई पक्राउ गरिएको छैन। पत्रकार र सञ्चार गृहमाथि आक्रमण गर्नेलाई प्रहरीले पक्राउ नगर्दा कैलालीका पत्रकार सडकमा उत्रिएका छन्। प्रहरीलाई उद्धृत गर्दै प्रकाशित गरिएको समाचार हटाउन भन्दै दिनेश सञ्चार गृहमा पुगेको समूहले आक्रमण गरेको थियो। आक्रमणमा संलग्न व्यक्तिहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्ने माग गरिए पनि हालसम्म प्रहरीले उनीहरूलाई पक्राउ गर्न नसकेको भन्दै पत्रकार महासंघ कैलालीले चरणबद्ध आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। पत्रकारमाथि आक्रमण गर्नेलाई कारबाहीको माग गर्दै पत्रकारहरू सडकमा उत्रिएका छन्। पत्रकार समाचार लेखेकै भरमा
कुटिने र कुट्नेहरूको पहिचान भइसकेपछि पनि पक्राउ नपर्ने हुँदा आक्रमणकारीको मनोबल बढिरहेको छ। पत्रकारमाथि आक्रमण गर्नेलाई राजनीतिक संरक्षण हुँदा आक्रमणका श्रृङ्खला बढेका छन्। नागरिक आवाजको प्रतिनिधित्व गर्ने पत्रकारमाथि आक्रमण गर्नेहरूको संरक्षणले सरकारको नियत प्रस्ट्याएको छ भने समाजका मुद्दा पनि ओझेलमा पार्ने प्रयास भएको छ। सञ्चारकर्मीले गलत नै समाचार लेख्यो भने पनि त्यसको कानुनी उपचारका विधिहरू कानुनले नै प्रष्ट पारेको छ। तर त्यसको उल्लङ्घन सरकारका निकायदेखि राजनैतिक दलसम्मबाट हुँदा त्यसको फाइदा गुण्डागर्दी गर्नेहरूले लिने प्रयास गरेका छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। राप्ती लोकमार्ग अन्तर्गत रुकुम पश्चिमको मुसिकोट नगरपालिका 4 र 12 जोड्ने बैरागी ठाँटी खोलामा रहेको बेली ब्रिज जीर्ण बनेको छ। 12 टन क्षमता वहन भार भएको पुलमा सो भन्दा माथिका यात्रु तथा मालवाहक सवारी साधन ओहोर दोहोर गर्नाले पुल जीर्ण बनेको हो। रुकुमबाट देशका विभिन्न शहरमा बाहिरिने तथा भित्रिने सवारी साधनका कारण पुलमा राखिएका स्टिल प्लेटमा पुवाल परेर बेली ब्रिज जीर्ण बनेको स्थानीयको भनाइ छ। 20 मिटर लम्बाइ रहेको बेली ब्रिज हाल कमजोर अवस्थामा रहेकाले साना तथा ठूला सवारी साधनले जोखिम मोलेरै वारपार गरिरहेका छन्। 15 वर्षदेखि सञ्चालनमा रहेको बेली ब्रिजमा सडक विभाग कार्यालयले पटक पटक स्टिलको प्लेट परिवर्तन गरे पनि अत्याधिक सवारी साधनको ओहोर दोहोरले पुल कमजोर बनेको हो। बेली ब्रिज जीर्ण बनेपछि गत वर्षको पुस महिनादेखि बैरागी ठाँटीमै पक्की मोटरेबल पुल निर्माणको काम सुरु भएको छ। उक्त पक्की पुल निर्माण भएपछि बेली ब्रिज पुललाई विस्थापन गरिने छ। नयाँ पक्की पुल मार्फत सवारी साधन आवत जावत सहज हुने स्थानीयको अपेक्षा छ। पर्वतको जलजला गाउँपालिका 5 लेकफाँटको सुन्दर डाँडामा आइतबार राति चितुवाको आक्रमणबाट 2 जना घाइते भएका छन्। स्थानीय नरबहादुर खत्रीको घरभित्र आइतबार राति 2 बजेको समयमा पसेको चितुवाले आक्रमण गरेर 2 जनालाई घाइते बनाएको हो। चितुवाका आक्रमणबाट 35 वर्षीय नरबहादुर खत्री र उहाँका छिमेकी 45 वर्षीय थलबहादुर खत्रीलाई घाइते बनाएको स्थानीय केशव पौडेलले बताउनुभयो। कुकुरलाई लखेट्दै घरभित्र छिरेको चितुवालाई लखेट्न खोज्दा उल्टै मानिसलाई नै आक्रमण गरेपछि करिब आधा घण्टासम्म नरबहादुर खत्री एक्लै चितुवासँग भिड्नु भएको थियो। उहाँलाई बचाउन जानुभएका छिमेकी थलबहादुरलाई पनि झम्टिएर चितुवाले घाइते बनाएको हो। चितुवा घरभित्र छिरेपछि बन्द भएको ढोका खोलेर भगाउन खोज्दा नरबहादुरलाई आक्रमण गरेको हो। नरबहादुरको टाउको, पाखुरा र छातीमा चोट लागेको छ। उहाँको घरमा 5 जना भए पनि उहाँ बाहेक 4 जना सकुशल छन्। नरबहादुरसँग भिडेपछि थाकेको चितुवा घरभित्रकै अर्को कोठामा गएर लुकेको थियो। हार गुहार गरेपछि पुगेका थलबहादुरलाई कोठाको ढोका खोल्ने क्रममा चितुवाले झम्टिएको थियो। कीर्तिपुरमा घरबेटीको कुटाईबाट मृत्यु भएका 12 कलैयाका 48 वर्षीय शम्भु चौधरीका आफन्तले दोषीलाई कडा कारबाही गर्न पर्ने माग गर्दै राष्ट्रपतिलाई ज्ञापन पत्र बुझाएका छन्। आइतबार शीतलनिवास पुगे मृतकका आफन्तहरूले डेरा छोडेर जान खोज्दा अन्धाधुन्द कुटपिट गरेर चौधरीलाई मारेको भन्दै घटनाको सत्य तथ्य पत्ता लगाई दोषीलाई कडा कारबाही गर्न पर्ने भन्दै ज्ञापन पत्र बुझाएका हुन्। 3 महिनाको भाडा अग्रिम दिँदा पनि घर छोड्न दबाब दिएको र कोठा सर्नका लागि सामान निकाल्दा कुटपिट भएको मृतकका आफन्त विनोद चौधरीले जानकारी दिनुभयो। जुन चाहिँ कीर्तिपुरमा कीर्तिपुरका घरबेटीले जघन्य हत्या गरिएको छ, जसको 3 महिनाको भाडा एडभान्स स्वरूपको भाडा पनि चुक्ता गरिसकेपछि ल ठिक छ, कोठा खाली गर्नु पर्यो भने म 1 हप्तामा खाली गरिदिन्छु। अहिले लकडाउनको बेलामा कोठा पाइरहेको छैन। यस्तो अवस्थामा म कहाँ जाऊ भन्दाखेरि होइन, तैँले कोठा खाली गर्नै पर्छ। 14 महिनादेखि बसोबास गरेको बेलादेखि अहिले चाहिँ लकडाउनको बेला खाली गर भनेपछि ल ठिक छ म कोठा खोज्छु। कोठा खोज्ने बेलामा ल आज सर्छु भनेपछि सामान झिक्ने बेलामा त्यो ठुलो मान्छे बनेको भनेर चाहिँ उसको बुवाउलाई लातका लातले र रडले हानेर बाउलाई हत्या गरिदियो। त्यही आफूहरूले न्याय नपाए सशक्त आन्दोलन गर्ने मृतकका आफन्तहरूले चेतावनी दिएका छन्। कीर्तिपुर नगरपालिका 7 भाजगल बस्ने 66 वर्षीय प्रेमलाल महर्जनले आफ्नै घरको बहालमा बसेका 12 कलैयाका 48 वर्षीय शम्भु चौधरीमाथि
कुटपिट गरेका थिए। त्यसपछि घाइते भएका उनको उपचारका लागि कीर्तिपुर अस्पताल लगिएको थियो। उनको उपचारकै क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। लकडाउनले महोत्तरीका यातायात व्यवसायी टाट पल्टिँदै यातायात मजदुरको अवस्था दयनीय बन्यो। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा साबिक विजेता लिभरपुलको विजयी सुरुवात। लिड्स युनाइटेड 4-3 गोल अन्तरले पराजित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। कोरोनाका कारण गत चैत 11 गतेदेखि लामो तथा छोटो दूरीमा चल्ने यातायात ठप्प हुँदा यातायात व्यवसायी टाट पल्टिने अवस्थामा पुगेका छन्। सवारी आवाज जावत बन्द भएपछि यातायात मजदुरहरूको बिजोग भएको छ। यस्तो बेला राज्यका तर्फबाट सोधखोज समेत नभएको यातायात व्यवसायीको गुनासो छ। महोत्तरीबाट मनोज झा मुक्तिको रिपोर्ट। नेपालमा कोरोनाका दोस्रो संक्रमित भेटिएपछि 2076 साल चैत 11 गते देशभर लकडाउन गरिएको थियो। त्यसयता व्यापार व्यवसाय ठप्प भएको छ भने विभिन्न क्षेत्रका व्यवसायीहरू टाट पल्टिने अवस्थामा छन्। त्यही बेलादेखि बन्द भएको यातायात व्यवसायमा संलग्न यातायातकर्मीको अवस्था अहिले नाजुक अवस्थामा पुगेको छ। फागुनको अन्त्यतिर भिट्टा मोडबाट काँकडभिट्टा चल्ने गाडी किनेका महोत्तरी पिपराका नरेश चौधरीको गाडीको ब्याज तिर्दा नै भयभरको सम्पत्ति बेच्न पर्ने अवस्था आएको छ। नरेश चौधरी मात्रै होइन, महोत्तरीबाट लामो तथा छोटो दूरीमा चल्ने 116वटा बस र 6वटा माइक्रो मालिकको अवस्था उस्तै बनेको छ। यस्तो अवस्था आउँदा समेत तिनै तहका सरकारले आफूहरूलाई सोधखोज समेत नगरेको उनीहरूको गुनासो छ। समस्या यो छ कि नेपालमा अहिले लकडाउन भएपछि बस व्यवसाय र मर्का परेको छ। कति गाडी ब्याजमा लिएछ, ब्याज तिर्न सक्दैन, कर चुक्ता गर्नु पर्यो। कहाँबाट गाडी चलेपछि गर्छ। गाड़ी सबके अवस्था अभी तो बहुत गंभीर हो गई। गाड़ी के साथ साथ व्यवसायियों सब बहुत अवस्था, व्यवसायी के साथ साथ अपने के मजदूरों के महाविकट समस्या हो गई। देखल जाओ गाड़ी अपने के 11 गते से लॉकडाउन होले उस दिन से खड़ा है गाड़ी स्टैंड में। जो कत गाड़ी खड़ा है, अगर स्टैंड से अगर गाड़ी अगर निकालल जाए, अभी लॉकडाउन खुले कोनो समय नहीं तोकलक आ नहीं कोनो ढंग के बात करे छे। इनमें तो व्यवसाय और मजदूर तो साफ साफ मध्य वर्ग वाला साफ साफ खत्म हो गई मिल गई। महोत्तरीमा जनकपुर भिट्टा मोड जलेश्वर काठमाडौँ, जलेश्वर औरही बर्देवास जनकपुर, शमसी गौसला जनकपुर, कान्ति बजार जनकपुर, सोनामा जनकपुर, लोहारपट्टी जनकपुर र बलवा भ्रमरापुर जनकपुर रुटमा सञ्चालनमा रहेका 116वटा बस र जलेश्वर काठमाडौँ चल्ने 6वटा माइक्रोका यातायात कर्मीको अवस्था लामो लकडाउन र निषेधाज्ञाका कारण नाजुक बनेको छ। अहिलेसम्म जेनतेन घर खर्च धानेका उनीहरू अब भोकै रहने अवस्था आएको बताउँछन्। छरछिमेकी र आफन्त समेतले सरसापटी र उधारो दिन मानिरहेका छैनन्। घर खर्च के गर्नु भन्नु, तपाईँको अब यताउति कहीँ सरसापटी ऋण सिन लिएर चलाइरहेछ सबैजना घर खर्ची। गाडी मालिकलाई त आफै छैन भने गाडी मालिक कहाँबाट दिनुहुन्छ? सो पटक्कै भन्नुहुन्छ कि मलाई त गाडीको किस्ता तिर्नु छ, टायर अब गाडी गुर्नलाई पनि पैसा छैन, कहाँबाट? लकडाउनका कारण अधिकांश गाडी थुत्रो भएका छन्। गाडी थन्केका कारण गाडीको ब्याट्री काम नलाग्ने भइसकेका छन् भने टायरहरू समेत बिग्रिसकेका छन्। इन्जिन जाम भइसकेकाले छोटो दूरीका बसहरू सडकमा निकाल्न कम्तीमा 2 लाख रुपैयाँ र लामो दूरीका गाडीमा 4 देखि 5 लाख खर्च नपर्ने यातायात व्यवसायीहरूको भनाइ छ। आफ्नै गाडीमा कन्डक्टरका रूपमा काम गर्दै आएका महोत्तरी पर्साका मोहम्मद अमिरुल हक नथाब हप्ताको 2 दिन गाडीलाई स्टार्ट गरेर थोरै घुमाउनु आफ्नो रुटिन नै बनेको बताउँछन्। यसो गर्नाले केही मात्रामा भए पनि गाडीको इन्जिन जोगिन सक्ने उनको बुझाइ छ। गाड़ी स्टार्ट के लिए बैटरी चार्ज होता है, बैटरी नहीं बैठता है, प्लस गाड़ी के इंजन खराब नहीं होते द्वारा घुमाई दे, लेकिन का तुरंत बैठ जाए जाम भ जाए। जना हमारी गाड़ी से भी 2 गाड़ी है, तो बैटरी के स्टार्ट नहीं हुई तो बैठ जाए। बसमा काम गरेका कारण, अरू काम गर्न नजानेका कारण कतिपय यातायात कर्मीमा भोकमरीको अवस्था आएको छ। यातायात व्यवसायी आफै टाट पल्टिने अवस्थामा रहेका कारण 1-2 जना बाहेक व्यवसायीले कुनै स्टाफलाई सहयोग गर्न सकेका छैनन्।
सानै उमेरदेखि बसमा काम गर्दै आएका सहचालक सियाराम कापर गाडी बन्दका कारण घरमा महिनौदेखि खानेकुराको अभाव भइरहेको दुखेसो पोख्छन्। लकडाउनका कारण गाडी बन्द हुँदा भान्सा चलाउन मजदुरीको काम गर्न थाले, तर काम नपाएर समस्या भएको उनको भनाइ छ। अन्य यातायात मजदूरको अवस्था पनि उनकै जस्तो छ। अभी देखियो गाड़ी नहीं चली है ना, दिक्कत है। अभी मालिकों के दिक्कत है, मालिक अभी लोन पर गाड़ी लेने हैं, मालिकों के दिक्कत है, अभी लोन के पैसा नहीं दे सके। लोन पर गाड़ी है उसका समस्या है। अथी खलासी कंडक्टर कथी देते ड्राइवर हम तो कहे चीज़ गाड़ी खुले है ना, जे नहीं ज़्यादा तो 20 आदमी के है ना, सीटों पैक है ना, कम से कम चले चाहिए गाड़ी। प्रधानमन्त्री स्वरोजगार योजनाले यातायात मजदुरलाई काम दिन सकेको भए भोकमरीको अवस्था नआउन सक्थ्यो। 1 वर्ष मात्रै म्याद बाँकी रहेका बस सञ्चालन गरिरहेका यातायात व्यवसायीहरू 20 वर्षभन्दा पुरानो गाडी गुडाउन नपाउने नियमका कारण व्यवसायबाट विस्थापित हुने अवस्थामा छन्। बन्दाबन्दीको अवधि 20 वर्षे गाडीहरूमा थप भएमा मात्रै पनि ठूलो राहत हुने र व्यवसायबाट विस्थापित हुनबाट जोगिने उनीहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि महोत्तरीबाट मनोज झा मुक्तिको रिपोर्ट। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। सिन्धुपाल्चोकको पहिरोमा बेपत्ता 11 जनाको शव भेटियो, 19 जना अझै बेपत्ता। प्रभावितलाई तत्काल सहयोग गर्ने सभामुख सापकोटाको प्रतिबद्धता। बजारमा म्याद गुज्रिएका सामान झुक्क्याएर बेचिँदै खाद्यान्न किनमेलमा विशेष ध्यान दिन सुझाव। प्रशासनको आदेश अटेर गर्दै खुले काठमाडौँका पसल। कोरोना संक्रमणबाट थप 9 को मृत्यु। आज 1039 संक्रमित थपिए, 1173 जना निको भए। संक्रमितको संख्या 54,000 बढी। नियमित हेरचाह र उच्च मनोबलले कोरोनालाई जितिने निको हुनेको अनुभव। अब सबै ल्याबमा 2000 रुपैयाँमै PCR परीक्षण हुने। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा साबिक विजेता लिभरपुलको विजयी सुरुवात। लिड्स युनाइटेड 4-3 गोल अन्तरले पराजित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।